वरिपरि हरियाली छाएको हाम्रो साङ्से गाउँ है, अनि त्यसपछि अगाडि अझै लाग्दैछौँ। यसरी रुखहरू हरियो, त्यो बिहरू एकदम मजाले हरियो भएको हाम्रो साङ्से गाउँ। अनि यो पारिदिँदै गर्ने तपाईँको नामथाङ कटिङ सिक्किम, यो सब पारिदिने सिक्किम हो। अझमा अलिकति यो क्लाउडी भएको कारण माथि हिमालहरू देखेको छैन है। अनि त्यसपछि अलिक अगाडि जाउँ, यो वरिपरिको घरहरू देखाउनु छ तपाईँहरूलाई। यसरी यो वरिपरि यसरी फुलहरू यसरी सजाएर राखिएको छ है, र यसरी राखेको छ। आज छोटो एउटा सानो ब्लग बनाऊ भनेर, किनभने टाइम थिएन त्यसले गर्दाखेरि। र हेर्नुहोस् यस्तै छ है, वरिपरि एकदम हरियो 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 छाएको। अनि यो भाले चाहिँ एकदम डन भाले थियो कारण यसलाई बाँधेर राखेको हो, एकदमै डन भाले हो यो चाहिँ। गाउँतिर डुल्ने थियो कारण डन भएर चाहिँ बाँधेर राखेको रहेछ। र त्यसपछि आगेतर्फ लागौँ अगाडि है। यो कुखुरा खोर हो र यस्तै छ भिलेज लाइफ चाहिँ हाम्रो साङ्से गाउँ, सुन्दर छ ठाउँ। अनि यो चाहिँ दाउरा पकाउने, दाना पकाउने कटेर, दाउरा राख्ने कटेर है। र त्यसपछि हामी अब अगाडि लागौँ, यो तल हाम्रो नाना घर है। र त्यसपछि हामी अगाडि लगौँ यो प्रजातिको सिक्किम नामथाङ, अघि भनिहाल्यो। यसपछि यो अर्किड भयो, यो अर्किडले यो फुलेको छैन है। अनि यतापट्टि आयौँ अर्को घरमा, अनि अर्को घरमा नि यस्तै छ है, यसरी नै फुलहरू राखेको छ, प्लान्टहरू राखेको छ, पर लुगाहरू सुकाएको छ, यो माथिको किचन, अनि यसरी लुङ्दरहरू टाँगिएको छ, फुलहरू यहाँ अलिकति फुलेको देख्नुभयो तपाईँहरू सबैले। अनि यो बाथरुम भइहाल्यो, अनि यो निर ट्याङ्की भइहाल्यो, बाख्राले घाँस खाँदै गरेको, यो गाई गोठ भइहाल्यो है। यो घाँस यसरी राख्ने गरिन्छ, त्यसपछि यहाँ पानीहरू पकाउने गरिन्छ, दानाहरू पकाउने गरिन्छ, लुगाहरू यसरी सुकाएको छ, अनि यो लुङ्दुर जहिले पनि फरर हुने गर्छ। त्यसपछि यहाँ घुम्नु गयो, एकदमै अल्छी लागेर म घुम्नु निक्लिँदै यहाँनिर मनसङमा। यो बाहिर गेट रहेछ, मजाले बनाएको रहेछ, हेर्नुहोस् न, टिकट काउन्टर राखिदिएको रहेछ, निकै अगाडि ओपन भइसकेको रहेछ, तपाईँले घुम्नु आउनु सक्नुहुन्छ। त्यसपछि यहाँ टुरिस्टहरू नआउने गर्दै रहेछ, यसरी हिँड्दै गयो हामी टुरिस्टको पछाडि। अनि यहाँनिर मजाले एउटा बोटो मजाले कोटेसन लेख्दै रहेछ, पढ्नुहोस् सबैजनाले है। यस्तो दामी घुम्ने जग्गा, यसरी हरा हावा चलाउने मजाले सर, चिसो जग्गा एकदम दामी, एकदम पिकनिक सिकनिक पनि खानु घुम्ने खालको जग्गा, एकदम दामी, एकदम सुनसान। तपाईँ एकपल्ट भिजिट गर्नुहोस्, एकदम रमाइलो लाग्यो मलाई चाहिँ। टुरिस्टहरू पनि आउने गर्दो रहेछ यहाँनिर है। एकदम माथि ट्री हाउस पनि बनाएको रहेछ, माथि माथि रुखसँग एट्याच गरेर ट्री हाउस पनि रहेछ यहाँनिर। एकदम दामी जग्गा, एकदम रमाइलो रहेछ। यसरी घुम्दैछु म चाहिँ तपाईँहरूलाई देखाउँदै, हेर्नुहोस् है, यसरी घुम्दै देखाउँदैछु है तपाईँहरूलाई मजाले भ्यूजहरू। त्यसपछि हामी बाहिर निक्ल्यौँ, बाहिर निक्लेर हामी सर्ट यसरी बाहिर गेटहरू देख्यौँ। त्यसपछि हाम्रो लाग्यो